आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृंखलामा म प्रस्तुता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। दर्शकवृन्द, अब लागौं आजका प्रस्तुतिहरूतर्फ। नवनियुक्त श्रम तथा रोजगार मन्त्री दीपक बोहराले रेमिटेन्स मार्फत देशको अर्थतन्त्रलाई गतिशीलता प्रदान गरिरहेका नेपाली कामदारहरूको हितलाई ध्यानमा राखेर काम गर्ने बताउनु भएको छ। गत साता बिहीबार श्रम तथा रोजगार मन्त्रीको पद तथा गोपनीयताको शपथ लिई पद बहाली गरेपछि कार्यक्रम वैदेशिक रोजगारसँगको कुराकानीमा मन्त्री बोहराले विदेशमा काम गरिरहेका नेपाली कामदारहरूले पठाएको रेमिटेन्सले नै देशको अर्थतन्त्र धानिएको भन्दै उनीहरूले विदेशमा पाउने सुविधा आफ्नो पहिलो प्राथमिकतामा रहने बताउनु भएको हो। देशलाई अहिले रेमिटेन्सबाट धानेको चाहिँ यही श्रमका लागि देशबाट जुन युवाहरू गएका छन् तिनीबाट एउटा चाहिँ के भने यसको इकोनोमी पनि धानिया छ र यो त्यो जाने रोजगारमा जानेहरूलाई कसरी सुविधा हुन सक्छ, कसरी उनीहरूलाई विदेशमा पस्दाखेरि पनि हाम्रो पछाडि कोही छ, देशमा श्रम मन्त्रालय छ, हाम्रो चाहिँ केही हामीलाई चाहिँ अप्ठ्यारो पर्यो भने हामीलाई हेर्छ भन्ने कुरा लगायतका विदेशीसितको सम्बन्धमा यो चाहिँ उनीहरूले पाउनु पर्ने त्यहाँ सुविधाहरू अधिकारहरू कसरी सुनिश्चित हुन सक्छ भन्ने कुरालाई प्राथमिकता दिइनेछ र रोजगारलाई बढावा दिने कुरा भन्दा पनि अहिले गएका मतलब विदेशमा जाने रोजगारीका लागि जानेहरूलाई कसरी सुविधा सम्पन्न गराउन सकिन्छ, कसरी उनीहरूलाई हामीले यो देशमा नहुँदा अहिले हामी विदेशमा काम गर्दाखेरि पनि हामीलाई चाहिँ पूर्ण रूपमा देशको सहयोग हुन्छ अर्थात् मन्त्रालयको सहयोग हुन्छ भन्ने कुराहरूलाई त्यसलाई मैले जोड दिनेछु। विदेशमा काम गर्न जाने कामदारहरूलाई सहुलियत दिन अघिल्लो सरकारले फ्री भिसा फ्री टिकट न्यून लागत लिएको भए पनि खाडीका 6 वटा मुलुकसहित मलेसियामा द्विपक्षीय श्रम सम्झौता नभएको तर्फ ध्यानाकर्षण गराउँदा मन्त्री बोहराले त्यसतर्फ पनि आफ्नो मुख्य ध्यान जाने भन्दै आफूले गृह कार्य गरेर निकट भविष्यमा त्यसतर्फ पहल गर्ने बताउनु भयो। श्रम सम्झौता धमाधम हामी गर्छौं र ती चाहिँ के भने जहाँ जुन देशमा हाम्रा चाहिँ के भने के अरे चाहिँ कि रोजगारका लागि जान्छन् तिनलाई त्यहाँको हक हित कसरी हुन्छ तिनीहरूको त्यसप्रतिमा चाहिँ नेपाल सरकारले त्यो देशका चाहिँ के भने सरकारहरूसित द्विपक्षीय वार्ता गरेर हामी अगाडि बढ्नेछौँ। किनभने त्यो देशमा उहाँहरूलाई चाहिँ काम गर्नेको खाँचो छ, हामीसित मान पावर छ, देशमै चाहिँ स्वरोजगार बढाउनको लागि हामीले प्रयासरत हुने नै छौँ। तर यदि तिनी विदेशमा गयो भने तिनले पुर्याउने श्रम उचित सम्मान र मूल्याङ्कन हुनुपर्ने कुरामा हामी चाहिँ द्विपक्षीय सम्झौता गर्छौँ। नवनियुक्त श्रम तथा रोजगार मन्त्री बोहरालाई प्रधानमन्त्री केपी शर्मा ओलीले 5औं पटक मन्त्री परिषद विस्तार गर्दा सो मन्त्रालयको जिम्मेवारी दिनुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता तथा पार्टीको महामन्त्रीको जिम्मेवारी समेत निभाउनु भएका बोहरा यसअघि 4 पटक मन्त्री भइसक्नु भएको छ। पद तथा गोपनीयताको शपथ लिई मन्त्रालयमा कार्यभार सम्हाल्न आउनुभएका मन्त्री बोहरालाई मन्त्रालय, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार प्रबन्धन बोर्ड र श्रम ग्राम स्थित ताहाचलका उच्च अधिकारीहरूले स्वागत गर्नुभएको थियो। नेपाल सरकारले मुलुकमा नयाँ संविधान जारी भएपछिको अवस्थामा तत्काल सुधार कार्य योजना जारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रस्तावमा मन्त्री परिषद बैठकले गत मङ्सिर 24 गते पारित गरेको उक्त कार्ययोजनामा श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत मुख्यतः 3 वटा विषयलाई प्राथमिकतामा राखिएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता गोविन्द मणि भुर्तेलले
कार्यक्रम वैदेशिक रोजगारलाई जानकारी दिनुभयो। हाम्रो मन्त्रालयले यो तत्काल कार्य सुधार सम्बन्धमा 3टा मूल विषयभित्र चाहिँ थुप्रै अरू एक्टिभिटीहरू छन्। त्यो 3टा मूल विषय भनेको यो अहिले संविधान जारी भइसकेपछि यो संविधान बमोजिम मिलाउनु पर्ने संरचनागत कुराहरू, अनि त्यसपछि भइरहेका चाहिँ ऐन कानुनको परिमार्जन संशोधनका कुराहरू भए। अर्को चाहिँ भनेको सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता ल्याउने। अब जस्तो हामीले अहिले चाहिँ यो फ्री भिसा फ्री टिकटको कुरा छ, यसको चाहिँ कार्यान्वयन कस्तो अवस्था छ, के छ, यसको चाहिँ अनुगमनको लागि चाहिँ बाट यसलाई अझ बढी प्रभावकारिता कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि छ एउटा। सो कार्ययोजनामा व्यक्तिगत रूपमा विदेश गई फर्केर आएका कामदारहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै आगमन कक्ष स्थापना गरी अभिलेख राख्ने र पुनः श्रम स्वीकृति दिने व्यवस्था 6 महिनाभित्र कार्यान्वयनमा ल्याइने उल्लेख छ भने फ्री भिसा फ्री टिकट न्यून लागतको निर्णय प्रभावकारी रूपमा कार्यान्वयन भयो नभएको हेर्न मेन पावरहरूमा अनुगमनलाई तीव्रता दिने जस्ता निर्णयहरू रहेको प्रवक्ता भुर्तेलले जानकारी दिनुभयो। वैदेशिक रोजगारको सिलसिलामा गएका नेपाली कामदारहरू स्वदेश फर्किएको पछि 2टा हिसाबले, एउटा उनीहरू यदि फेरि पुनः काममा जाँदैछन् भन्ने हो भने उहाँहरूलाई चाहिने बिना झन्झट क्विक आउँदै एयरपोर्टमै उहाँको चाहिने यो त्यो काम गर्ने रिन्युवल नवीकरण भनौँ न, श्रम स्वीकृतिको नवीकरण, त्यो पुनः श्रम स्वीकृति, त्यसलाई हामी नवीकरण भन्छौँ। त्यो चाहिने अब यहाँ आएर फेरि लामो प्रक्रियामा जानुभन्दा आउँदै डकुमेन्ट हेरेर चाहिने वहीँ विमानस्थलभित्रै हाम्रो चाहिने श्रम डेस्क स्थापना भइरहेको छ, तर छुट्टै एउटा संरचना बनाएर हामीले त्यो खालको एयरपोर्टमै चाहिँ त्यो सुविधा दिने भनेर भनेका छौँ। अब यसको लागि चाहिँ प्रयासहरू भइरहेको छ। अलिकति हामीलाई चाहिने डर के लागिरहेको छ भने कतै हामीले भने जति स्पेस पाउने त पाउँदैनौँ कि भन्ने पनि छ। अब यो बारेमा हामीले चाहिने नागरिक उड्डयन एयरपोर्ट नागरिक उड्डयन प्राधिकरणसँग पनि हामीले समन्वय गर्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ भइरहेको छ। हामीले चाहिँ त्यो स्पेस पाउने बित्तिकै यो कार्यक्रमलाई तुरुन्तै अगाडि बढाउँछौँ। सो कार्ययोजनामा इजरायलमा पहिलो चरणमा 300 नेपाली कामदार पठाउने कार्य 6 महिनाभित्र सम्पन्न गर्ने र नेपालमा रहेका विदेशी कामदारहरूको अनुगमन जस्ता विषयहरू समेत रहेको छ। नेपाल सरकार र इजरायल सरकारको बीचमा नेपालबाट चाहिँ केयर गिभरमा मान्छे पठाउने पाइलट प्रोजेक्टको रूपमा 300 जनालाई भनेर भनेका छौँ। त्यसको पहिलो चरणमा यो प्र्याक्टिकल नर्सिङ गरेका 142 जना जतिको लिस्ट हामीले चाहिँ इजरायल दूतावासमा पठाएका छौँ। बाँकी अरू मान्छेहरूले चाहिँ तालिम लिइरहेको अवस्था छ, किनभने त्यसको एउटा एमओयूमा के भनेको छ भने प्र्याक्टिकल नर्सिङ गरेको वा 3 महिने केयर गिभरको तालिम लिएको भनेको भएको हुनाले अहिलेसम्म नेपालमा 3 महिने स्वीकृत पाठ्यक्रम बमोजिम को केयर गिभरको ट्रेनिङ लिइरहेको अवस्था रहेनछ। विगतमा 68 साल 69 सालतिर 1 महिनाको सम्म लिएको रहेछ, तर इजरायलसँगको एमओयूमा 3 महिना लिएको हुनुपर्ने भएको हुनाले अहिले अब 18वटा चाहिने तालिम प्रदायक संस्थाहरूले लगभग 1200 भन्दा बढी मान्छेहरूलाई चाहिँ यो तालिम दिएको कुरा जानकारीमा आएको छ। उनीहरूको तालिम 1.5 महिना कति भइसकेको छ। अब 1.5 महिनामा उनीहरूको तालिम सकिने बित्तिकै हामी त्यो सबै लिस्टहरू चाहिँ पठाउँछौँ। त्यसपछि बाँकी चाहिने अब उनीहरूले छान्ने काम चाहिने हामीले नामहरू उपलब्ध गराउने हो। बाँकी चाहिने सिलेक्सनको गर्नेमा उनीहरू आफै आएर चाहिने इजरायलको तर्फबाट छनौट गरेर चाहिँ लाने काम छ। त्यसैले हामीले यो पनि यो तत्काल कार्ययोजनाभित्र परेको छ र यो पनि हामी समयमै गर्छौँ। सरकारको तत्काल सुधार कार्ययोजनामा विभिन्न देशसँगको श्रम सम्झौतालाई पनि प्राथमिकतामा राखिएको प्रवक्ता भुर्तेलले जानकारी दिनुभयो। कतार, बहराइन, युनाइटेड अरब एमिरेट्स, त्यसपछि कोरिया र इजरायल हैन, अब जिटको जापान पनि गएर 6 मुलुकसँग हाम्रो चाहिने सम्झौता भइसकेको अवस्था छ। हामी अरू मुलुकहरू खास गरी मलेसिया अनि साउदी अरब
ओमान लगायतका चाहिने मुलुकहरूमा अब लेबनन जोर्डनका मुलुकहरूमा चाहिँ हामीले एमओयू अथवा बिएलए गर्न गइरहेका छौँ। अब अहिले तपाईलाई यो कुरा जानकारी गराउँ, हामीलाई चाहिँ साउदी अरब सरकारबाट यो निकट भविष्यमै यो तपाईहरुको एउटा टेक्निकल टिम पठाइदेऊ भनेर चाहिँ हामीलाई लिखित रूपमा चाहिँ अनुरोध भइ आएको छ परराष्ट्र मन्त्रालय थ्रु। त्यसमा हामी जाँदैछौँ। हामीले चाहिँ हाम्रो तर्फबाट त्यो एमओयू तयार पारेर साउदी सरकार समक्ष पेश गर्यौं। उताबाट केही कमेन्टहरू आएको छ, त्यो कमेन्टलाई पनि हामीले बसेर चाहिँ हाम्रो पक्षबाट चाहिँ कतिसम्म चाहिँ हामीले हेर्ने हैन, अब उनीहरुको भने कतिसम्म हामीले चाहिँ छोड्ने कतिसम्म लिने त्यो विषयमा हामीले एकपल्ट छलफल गरेर चाहिँ केही कुराहरू चाहिँ हामीले आफ्ना रिजर्भेसनहरू राखेका छौं। कतिपय कुराहरू चाहिँ अब दोहोरो चाहिँ वार्ता हुँदाखेरि टु बी नेगोसिएटेड हैन, दुई पक्षको बीचमा हुँदाखेरि केही नेगोसिएसन पनि हुन सक्छ। त्यो छिटै गइसकेपछि त्यहाँ दुईटा श्रम सम्झौता, एउटा चाहिँ डोमेस्टिक वर्करको श्रम सम्झौता हुन गइरहेछ, अर्को चाहिँ जेनरल वर्करको सम्झौता हुन गइरहेछ। त्यसैले हामी साउदी अरबमा छिटै त्यो टेक्निकल टिमले चाहिँ कम्प्लिट खाका तयार गरेपछि अनि हाई लेभलबाट हैन मन्त्रीज्यूबाट अथवा सचिवज्यूकोबाट त्यो चाहिँ एमओयू अथवा बिएलएमा चाहिँ हस्ताक्षर हुन्छ। साइप्रसमा महिलाहरूलाई रोजगारीको अवसर। कर्म इन्टरनेशनल इम्प्लोइमेन्ट सर्भिसेज प्रालीले युरोपीय मुलुक साइप्रसका लागि 15 जना महिला डोमेस्टिक वर्करहरूको माग ल्याएको छ। फाइनल अन्तर्वार्ता सम्बन्धित कम्पनीको प्रतिनिधिबाट यही पुस 19, 20, 21, 22 र 23 गते हुँदैछ। सम्पर्क कर्म इन्टरनेशनल इम्प्लोइमेन्ट सर्भिसेज प्राली, ज्ञानेश्वर, काठमाडौँ। फोन 44 24 152 44 12 356। मोबाइल नम्बर 98 41 51 14 96। सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला। ओ भाइ कता? हैन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदा हुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै हैन, उहाँहरू पनि ठगिनु भएको छ। बा हामी ठग्यौ, बा हामी बर्बाद भयो, बा घर जग्गा धितो राखेर झिकेको पैसा सबै दियो। बेलामा बुद्धि पुगेन, अब के गर्ने हो? त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ। प्रुडेन्शियल ओभरसिज प्राली, 3 कुनै सुविधानगर, काठमाडौँ। फोन 448005। दर्शक वृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। मध्याह्न मिडिया प्रालीको प्रस्तुति। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। यस्तै सामग्री अबको प्रस्तुतिमा। सर्वोच्च अदालतले इजरायलमा केयर गिभर काम गर्न जान छनौटका लागि आवश्यक पर्ने तालिमका लागि सूचीकृत संस्थाहरूको सूचीकरण खारेज नगर्न श्रम तथा रोजगार मन्त्रालय र वैदेशिक रोजगार प्रवर्धन बोर्डको नाममा आदेश जारी गरेको छ। मन्त्रालयको निर्देशन अनुसार भन्दै बोर्डको सचिवालयले गत मङ्सिर 20 गते सो प्रयोजनका लागि सूचीकृत गरिएका 18 वटा संस्थाहरूको सूचीकरण खारेज गरिएको पत्र ती संस्थाहरूलाई थमाएको थियो। मन्त्रालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशन भन्दै सूचीकृत संस्थाहरूको सूचीकरण रद्द गर्न बोर्ड सचिवालयलाई निर्देशन दिएको थियो। सूचीकृत संस्थाहरूले भने केयर गिभर सिप विकास तालिम करिब 1.5 महिनादेखि सञ्चालन गरिसकेका थिए। आफ्ना संस्थाहरूको सूचीकरण खारेज गरिएपछि 18 वटा मध्ये 16 वटा तालिम संस्थाहरू उक्त निर्णय खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दिन पुगेका थिए। सर्वोच्च अदालतले पुस 8 गते उक्त आदेश दिएको सर्वोच्च अदालतका उप रजिस्ट्रार एवं सहप्रवक्ता विश्वराज पौडेलले जानकारी दिनुभयो। डिभिजन बेन्चमा चाहिँ पेश चाहिँ कहिले भयो भने 72 साल पुस 8 गते डिभिजन बेन्च भनेको संयुक्त इजलासमा पेश भयो। त्यसमा चाहिँ माननीय न्यायाधीश श्री दीपक राज जोशी र माननीय न्यायाधीश श्री गोविन्द कुमार उपाध्यायज्यू हुनुहुन्थ्यो संयुक्त इजलासमा। त्यो इजलासले के आदेश गर्यो भनेदेखि
प्रस्तुत रिट निवेदनमा निवेदकहरूका तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरू सर्वश्री रमन कुमार श्रेष्ठ, केदार प्रसाद दाहाल, हरिप्रसाद फुयाल र विपक्षी श्रम तथा रोजगार मन्त्रालय समेतको तर्फबाट उपस्थित विद्वान सहन्यायाधिवक्ता श्री सञ्जीव राज रेग्मीले गर्नुभएको बहस सुनियो। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मिति 72/8/8 को पत्रमा सार्वजनिक खरिद ऐन 2063 र सोको नियमावली 2064 बमोजिम सार्वजनिक निकायबाट आह्वान भएको प्रस्तावमा इच्छुक तालिम प्रदायक संस्थाहरूलाई भाग लिनबाट वञ्चित नगराई प्राप्त आवेदनहरूमा योग्यता पूरा गरेका संस्थाहरूलाई मौजुदा सूचीमा समावेश गर्न भन्ने उल्लेख भएको निर्देशन निवेदकहरूलाई केयर गिभरसिप विकास तालिम सञ्चालन गर्ने प्रयोजनको लागि सूचीकृत गरिएको निर्णय रद्द नगरेर पनि कार्यान्वयन गर्न सकिने हुँदा निवेदकको हकमा सूचीकृत गरिएको निर्णय रद्द गरेको विपक्षी वैदेशिक रोजगार प्रवर्धन बोर्डको उक्त मिति 72/8/20 को निर्णय समेत कार्यान्वयन नगर्नको लागि यस अदालतबाट मिति 72/936 मा भएको अन्तरिम आदेशलाई निरन्तरता दिइएको छ। यसको जानकारी विपक्षीहरूलाई दिई कानुन गर्नु भन्ने चाहिँ आदेशको पूर्ण व्यवहार हो। मन्त्रालय र बोर्डको निर्णयले इजरायल जान तालिम लिइरहेका कामदारहरूमा अन्यल उत्पन्न भएको थियो। सो निर्णय विरुद्ध गौतम इन्टरनेशनल ट्रेनिङ सेन्टर प्रालिका सञ्चालक राजेश गौतम समेत 16 वटा तालिम संस्थाहरूले रिट दिएका थिए। यसमा चाहिँ निवेदक राजेश गौतम समेत 16 जना व्यक्तिको चाहिँ निवेदन परेको थियो। अनि विपक्षीमा चाहिँ नेपाल सरकार, श्रम तथा रोजगार मन्त्रालय अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, वैदेशिक रोजगार प्रवर्धन बोर्ड चाहिँ विपक्षी बनाइएको थियो त्यो मुद्दामा। त्यसमा चाहिँ पहिलो सुनवाईमा जुन दर्ता भएपछि पेश भएको पहिलो सुनवाई चाहिँ हाम्रो यसमा 72 साल पौष 3 गते सिंगल बेन्च ओम प्रकाश मिश्र श्रीमानको मान्य न्यायाधीशज्यू ओम प्रकाश मिश्र मान्य न्यायाधीशज्यूको बेन्चमा पेश भएको थियो। त्यसमा 72/8/20 को वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालयको निर्णय र सोको आधारमा जारी भएको पत्र निवेदकहरूको हकमा कार्यान्वयन नगरी यथावत राख्नु भनी विपक्षी नम्बर 1 र 3 को नाममा अन्तरिम आदेश जारी भयो। 1 र 3 भनेको नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय र 3 भनेको वैदेशिक रोजगार प्रवर्धन बोर्डको नाममा अन्तरिम आदेश जारी भयो सुरुमा सिंगल बेन्चबाट। हाल सूचीकृत 18 वटा संस्थाहरूमा गरी 1225 जनाले राजधानीमा बसेर तालिम लिइरहेका छन्। सर्वोच्चको आदेशले उनीहरूको तालिमलाई निरन्तरता दिन ती संस्थाहरूलाई मार्ग प्रशस्त भएको छ। परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र म त ब्लू स्काई इन्टरनेशनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेशनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन। ISO सर्टिफाइड म्यानपावर कम्पनी ब्लू स्काई इन्टरनेशनल। यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने पङ्गेनी ह्युमन रिसोर्स प्रणाली सामाखुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4020 015, मोबाइल नम्बर 98511 57335। विश्वासिलो काम पङ्गेनी हो नाम। तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ। प्याराडाइज इन्टरनेशनल प्राली बखुण्डो ललितपुर। फोन नम्बर 55 34 042 55 22 063। दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ।
यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। यस्तै सामग्री अबको प्रस्तुतिमा। साउदी अरबको एक रोजगारदाता कम्पनीले आफ्नो कम्पनीमा कार्यरत नेपाली कामदारको मृत्यु भएपछि तिनका पीडित परिवारलाई नेपालमा नै आएर राहत रकम उपलब्ध गराएको छ। साउदी अरबको राजधानी रियाद स्थित दार अल नाडा ईस्ट कम्पनीका एक्जिक्युटिभ म्यानेजर अरुण कुमारले पाङ 4 रोल्पाका निलाप सिंह पुनकी श्रीमती मागे पुन मगरलाई 4,08,000 रुपैयाँ र सोही ठाउँका गिर बहादुर थापाकी श्रीमती पूर्णा थापालाई 2 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण गर्नुभयो। पुन र थापा राजधानीको सामाखुसी टाउन प्लानिङ स्थित सदिक्षा ओभरसिज प्रालीबाट उक्त कम्पनीमा वैदेशिक रोजगारीका लागि गएका थिए। 34 वर्षीय पुन 2069 साल जेठमा फोरक्लिफ अपरेटरमा काम गर्न दार अल नाडा कम्पनीमा गएका थिए। उनको कम्पनीमा काम गरेकै अवस्थामा 2 महिना अघि दुर्घटनामा परि निधन भएको थियो। सो कम्पनीले पुनको पीडित परिवारलाई बिमा स्वरूप करिब 9 लाख रुपैयाँ साउदी अरब स्थित नेपाली राजदूतावासमा उपलब्ध गराएको छ भने अहिले कम्पनीकै तर्फबाट थप राहत रकम स्वरूप 4,08,000 रुपैयाँ उपलब्ध गराएको म्यानेजर कुमारले जानकारी दिनुभयो। And my boss especially sent me here. My boss especially sent me here to help the Nilap Singh who died in my company, and we gave them the full opportunity, and he gave a special allowance from my boss 8 lakh rupees Nepalis. Okay, and the Sadiksha Overseas Private Limited, he's my best friend, and the future will keep very good relationship with the Saudi Arabia and Sadiksha Overseas Private Limited, the Deepak Thapa. यस्तै करिब 63 वर्षीय थापा भने विगत 18 वर्षदेखि दार अल नाडा कम्पनीमा काम गर्दै हुनुहुन्थ्यो। उहाँको गत वर्ष छुट्टीमा घर आएका बेला काल गतिले निधन भएको थियो। छुट्टीमा आउँदा नेपालमै निधन भए पनि दार अल नाडाका मालिकले निजको पीडित परिवारलाई सहानुभूति स्वरूप 2 लाख रुपैयाँ पठाइदिएको म्यानेजर कुमारले जानकारी दिनुभयो। म्यानेजर कुमारले उहाँहरू दुवैजना कामदार निकै इमानदार र मेहनती भएको बताउनुभयो। कम्पनीले आफ्ना स्वर्गीय पतिलाई सम्झिएर सहयोग स्वरूप रकम उपलब्ध गराएकोमा भाव विह्वल हुँदै श्रीमती मागी पुन मगर र श्रीमती पूर्णा थापाले सो कम्पनीप्रति आभार प्रकट गर्नुभयो। सदिक्षा ओभरसिजका प्रबन्ध निर्देशक दीपक थापाले साउदीको दार अल नाडा कम्पनीले आफ्नो कम्पनीमा कार्यरत कामदारहरूको हक र हितलाई निकै प्राथमिकता दिने गरेको बताउँदै कम्पनीप्रति आभार प्रकट गर्नुभयो। 30,000 भयो हैन? Yes. त्यो चाहिँ 31,056 आउने भयो, जुन अहिले चाहिँ दिन लागेको एउटालाई 4,08,000। डोरबहादुर थापाको कहाँको डोरबहादुर? एउटै गाउँको। He died already from Nepal. We should not pay, but we pay them. मरेको चाहिँ नेपालमा, तर कम्पनी नेपालमा मर्छ। अर्को त नेलप सिंह भन्नेको तपाईँको अहिले चाहिँ 2 लाख कम्पनी त्यहाँ दिनुहुने पठायो। From my side, 30,000 कति रियल चाहिँ एमएस लाई दिएको छ। एमएस तुरु परराष्ट्रबाट परराष्ट्रबाट जिल्लामै जाँदो रहेछ नि एकाउन्टमा। त्यो सिस्टमले चाहिँ उनीहरूको आउँदैछ उनीहरूलाई। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले नवनियुक्त श्रम तथा रोजगार मन्त्री दीपक बोहरालाई बधाई तथा उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गरेको छ। संघका अध्यक्ष विमल ढकालको नेतृत्वमा बिहिबार संघ कार्य समिति र व्यवसायी प्रतिनिधिहरूले मन्त्री बोहरालाई उहाँकै कार्यकक्षमा भेटेर बधाई तथा शुभकामना ज्ञापन गरेका हुन्। यो श्रम तथा रोजगार मन्त्रालयमा नियुक्ति भएर आउनुभएकोमा व्यवसायको तर्फबाट स्वागत तथा सफल कार्यकालको चाहिँ शुभकामना दिन चाहन्छु। र आज नितान्त मनज्यूलाई
बधाई र कार्यकालको चाहिँ सफलताको शुभकामना दिन मात्रै हामी आएका हौँ र पछि मन्जुले भने जस्तै हामी सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ र पछि अब हाम्रा समस्याहरू अब मन्त्रालयले गर्नुपर्ने हरेक कुरामा हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ र अब विगत केही अहिले तत्कालीन अवस्थामा व्यवसाय मन्त्रालयले अथवा नेपाल सरकारले गरेका केही निर्णयहरू अत्यन्त प्रतिपादक व्यवसाय नै बन्द हुने अवस्थाका निर्णयहरू विगतमा भएका कारणले व्यवसाय गर्न नसक्ने अवस्था सिर्जना छ अहिले र यसमा अब मन्त्री भर्खर आउनु भएको छ अब हामीसँग बसेर यसलाई केही परिमार्जन सुधार गरेर लानुपर्ने आवश्यकता छ। व्यवसायीहरूको बधाई र शुभकामना प्रति धन्यवाद व्यक्त गर्दै मन्त्री बोहराले आफू कामदारको हक हितका लागि व्यवसायीहरूसँग मिलेर काम गर्न तयार रहेको बताउनुभयो। आजलाई हाम्रो यो भेटघाटको मिलेर जाने सोमबार एउटा टाइम मिलाऊ अनि व्यापक रूपमा छलफल गरौँला। म सकारात्मक छु। हाम्रो यो देशको अहिलेको यो समस्यामा तपाईहरुको रेमिटेन्सको 29% हिस्सा ओगटेको छ। त्यो धेरै नै सकारात्मक छ। त्यसकारण यसलाई अझ बढी राम्रो बनाएर अब खालि मान्छे नै मात्रै पठाउने नभएर यहाँ पनि उत्पादन गर्ने क्रममा पनि त्यसलाई चाहिँ ब्यालेन्स गर्न सकियो भने त्यसले राम्रो गर्छ। त्यतातिर हामी सल्लाह गरौँ। म एकदम खुला छु। यो श्रम मन्त्रालयले तपाईहरुलाई सहयोग पुर्याउँछ। हामी छलफल गरौँ। तपाईका के इस्यु छन् हामी सल्लाह गरौँ। मन्त्रालयको के दृष्टिकोण छ त्यो पनि हाम्रो तर्फबाट आउने नै छ अनि एउटा चाहिँ सरसल्लाह गरेर अगाडि बढौँ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौं। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntv+@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौं। तबसम्मको लागि म प्रस्तुता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौं। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।